इन्द्रेणी कहिले कुटे कहिले चाहिल छारे यी तिनले झै तिमीले नपछारे जेलमा पर्दा फाइदा गर्छ गीत गाउने बानीले के पछाड्नु म सानी नानीले पहिला यस्ता रिस उठ्दा थिएनन् मलाई पानी भन्न नि दिएनन् जेलमा पर्दा हे चलेको छ हजुरको छात्र नाम के गरेर यिनले त्यस्तो काम गर्दा रातो टोपी शिरमाथि लाइरहेछन् बर्दिया के बन्दना आइरहेछन् हेर त्यसरी माया सर्दछ शिरमाथि लाइरहेछन् बर्दिया के बन्दना आइरहेछन् तोरमा पर्दछ गीत गाउन के गाउन नपाए साह्रै मन रुन्छ भो धोको फेरि गाइदिए हुन्छ भो जन्म पर्दा त्यसरी माया सर्दछ नपाए हुन्छ भो धोको फेरि गाइदिए हुन्छ भो जन्म पर्दा जानी र नजानी गीत गाउने छु कति डर नमानी
कति दम छ भरिदिया पानीको ठुलै धोको रहेछ भो नानीको जन्म पर्दा नहेर्नु त्यसरी माया गर्दा भरिदिया पानीको ठुलै धोको रहेछ भो नानीको जन्म पर्दा मसानी भए नि कहिले कुटे कहिले चाहिल छारे यी तिनले झैँ तिमीले नपछारे जन्म पर्दा नहेर्नु त्यसरी माया गर्दा कहिले तल छारे यी तिनले झैँ तिमीले नपछारे जन्म पर्दा नहेर त्यसरी माया गर्दा नहेर त्यसरी माया गर्दा फाइदा गर्छ गीत गाउने बानीले के पछाड्नु मसानी नानीले खेल्न भने उनै सरर लाउँछ सानी मान्छे देख्यो कि डर लाउँछ धर्म पर्दा नहेर त्यसरी माया गर्दा उनै सरर लाउँछ सानी मान्छे देख्यो कि डर लाउँछ धर्म पर्दा पर्छ सब जान्नु केही गर्दिन भोडा र नमान्नु मैलाई पेले आँसु नि बर्साए भूतले जस्तै गीतैले तर्साए जन्म पर्दा नहेर त्यसरी माया गर्दा आँसु नि बर्साए भूतले जस्तै गीतैले तर्साए जन्म पर्दा नहेर त्यसरी माया गर्दा नहेर त्यसरी माया गर्दा उनले तर्साए म भन्दा पहिले त उनले जस्तो तर्साउन्न म
देख्छु तिमलाई भोलि म मरे धर्म गरे दाइलाई पाप नगरे धर्म पर्दा गएर त्यसरी माया गर्दा भोलि म मरे धर्म गरे दाइलाई पाप नगरे जन्म पर्दा गएर त्यसरी माया गर्दा गएर त्यसरी माया गर्दा हे दाग लाउँदिन हजुरको नाममा लाग्छु सधैँ धर्मकै काममा हेर्दा मात्रै सानसानी फुची छन् तिमी ज्ञानी यी तीनटा लुची छन् जन्म पर्दा नहेर त्यसरी माया गर्दा सानसानी फुची छन् तिमी ज्ञानी यी तीनटा लुची छन् जन्म पर्दा सधैँ दोरीमा कुटेको इनारसित किनारी सुठेको पहिला यस्ता रिस उठ्दा थिएनन् मलाई पानी भन्न नि दिएनन् जन्म पर्दा गएर त्यसरी माया गर्दा रिस उठ्दा थिएनन् मलाई पानी भन्न नि दिएनन् जन्म पर्दा इनले त्यस्तो काम गीत गाउन त बन्द नै जाति छन् मेरा लागि सत्तुर झै माथि छन् जेलमा शत्रु झै काम गरे
बर्बाद पारिन् गीतैले चेपेर बसी खान द्या छैनन् हेपेर नहेर त्यसरी माया सर्दछ गीतैले चेपेर बसी खान द्या छैनन् हेपेर जन्म पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे डल्ले भनी देखेछु चेपेको त्यही भएर होला नि हेपेको बस्यारै छ तिम्रो भावीकै घेरो त पापै लाग्छ यी तिनलाई मेरो त झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ भावीको घेरो त पापै लाग्छ यी तिनलाई मेरो त झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे डल्ले भनी जहिले नि चेप्नलाई अबदेखि हुँदैन हेप्नलाई यता सिक उताका केटियौ बल्ल राम्री मान्छे पो भेटियौ झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ बाहिरका केटियौ बल्ल राम्री मान्छे पो भेटियौ झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे कसैलाई नि हेप्ने त होइन नि अहिलेसम्म म ज्ञानी छैन नि झ्यालमा पर्दछ बहिनी भने दिनका दिन सिगारे हुनलाई भाउजू नि बिगारे झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ दिनदिनै सिगारे हुनलाई भाउजू नि बिगारे झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे नराम्रो काम गर्न ज्ञान जाग्दैन बिगारे झै म
यही कृष्ण भन्दैछिन् ए अहिले बिहे गर्दिन भन्दैछिन् जेलमा पर्दा यिनीहरूले बिगार हेरेर त्यसरी माया सर्दा छ यही कृष्ण भन्दैछिन् अहिले बिहे गर्दिन भन्दैछिन् माया सर्दा छ गरिन् कुरा उनै सम्बन्धेर छत्र दाजु ठिक छैन भन्देर जेलमा पर्दा हेर त्यसरी माया सर्दा छ उनैलाई भन्देर छत्र दाजु ठिक छैन भन्देर जेलमा पर्दा छ ए हेर त्यसरी माया सम्बन्ध भनेको दाजुलाई किन हो भनेको झेलमा पर्दा आज भोलि उनैलाई मिस गर्छिन् कुन्नी किन मसँग रिस गर्छिन् जेलमा पर्दा हेर त्यसरी माया सर्दा छ उनैलाई मिस गर्छिन् कुन्नी किन मसँग रिस गर्छिन् जेलमा पर्दा हेर त्यसरी माया रिस गर्न हुँदैन बिगारे पिरतीलाई सक्थे अहिलेसम्म एक छोरो पाइसक्थे जेलमा पर्दा हेर त्यसरी माया सर्दा छ पिरतीलाई सक्थे अहिलेसम्म एक छोरी पाइसक्थे जेलमा पर्दा हेर त्यसरी माया राको छ दूर
बहिनी हुलागी बन्देऊ नहुनेवाला भाउजूलाई भन्देऊ न जन्म पर्दा भएर जैसारे माया सर्दा हुलागी बन्देऊ नहुनेवाला भाउजूलाई भन्देऊ न जन्म पर्दा फकाउनलाई गीतहरू गाउनु म के भनौँ आफैले फकाउनु अब यी तिनटी नङ्गाउने डियर भन्दा छन् मुन्टो बङ्गाउने कहिल्यै नि देखिन्न किन मेरो पिरली दिनन् भरे रुममा छिर्न नि दिदिनन् मेरो पिरली दिनन् भरे रुममा छिर्न नि दिदिनन् जन्म पर्दा जबरजस्ती पिरातीलाई दैन बेन हुँदै छिर्न त पाइँदैन नहुँदै के रुममा पसिन्थ्यो पहिलादेखि सँगसँगै बसिन्थ्यो रुममा पर्दा मायामा फसेको दुईटा सँगै होइन रे बसेको
भोलि चाहिँ तरक छ कोठा एक्लै खाड भने फरक छ ज्यानमा पर्दा छ रहेर त्यसरी माया सर्दा छ तरक छ कोठा एक्लै खाड भने फरक छ ज्यानमा पर्दा छ रहेर त्यसरी माया सारो खोजेको आती नबेन हुँदैन माथि भन्छौ होला छत्र दाइ आती हो म कहाँ हो र यही भाउजू माथि हो जामा पर्दा छ रहेर त्यसरी माया सर्दा छ छत्र दाइ आती हो म कहाँ हो र यही भाउजू माथि हो जामा पर्दा छ रहेर त्यसरी माया हजुर नै मातेको जन्म पर्दा छ रहेर त्यसरी माया सर्दा छ हजुर नै मातेको जन्म पर्दा छ रहेर त्यसरी माया सर्दा छ रहेर त्यसरी माया सर्दा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। सुमन थापा र खेम सेन्चुरीले यो गीत गाउनुभयो भने खेम सेन्चुरीले यो गीत बनाउनु भयो। उहाँलाई जोरदार ताली दिएर धेरै धेरै धन्यवाद। आज दैलेखको वन्दना खनाल इन्द्रेणीका छत्रबहादुर साईसँग यस्तो टक्कर लिएर मिठासले गाउनुभयो। बर्दियाको वन्दना खनाल र इन्द्रेणीका छत्र साईका बिचमा बडा मिठो दोहोरी भयो। तपाईँ संसारभरिबाट इन्द्रेणी हेर्दै हुनुहुन्छ। इन्द्रेणीमा आउने बाल प्रतिभाहरूको यो लावा र लस्कर साँच्चै थामी नसक्दो छ। जोरदार ताली दिउँ। प्रत्येक बस्तीमा हाम्रा प्रतिभाहरू उत्कृष्ट हुनेछन्। हामी सबै इन्द्रेणी टिममा छौँ। हिमालय टिभीमा प्रत्येक दिन 6 देखि 7 बजीसम्म कार्यक्रम आउँछ। राति 10:30 देखि 11:30, बिहान 5 देखि 6सम्म र दिउँसो 1 देखि 2 सम्म इन्द्रेणी कार्यक्रममै होला। यस्तो राष्ट्रिय मिडियाबाट दिनको 4 पटक आउँछ। कोही कलाकारलाई यहाँ 1 रुपियाँ पनि लाग्दैन। हाम्रै इन्द्रेणीका म्युजिसियनहरूले एकदम बजाइदिएर रेडियो नेपालमा गए जस्तै अरू ठाउँमा रेकर्डिङमा गए भन्दा कम हुँदैन। तर आज मलाई खुसी के लाग्यो भने एकचोटि बिचमा नबिगारिकन वन्दनाले गाउनु भयो। अचम्मै मान्नु भएको छैन? एकदमै दाइ, एकदम। अब यति म पनि अब बाल कलाकार जस्तै बनाइसकेँ मलाई। अनि यति अद्भुत कला भएका आउँछन् सब, जस्तो हाम्रो कमला बहिनी, आयुषा बहिनी, रविना बहिनी हुनुहुन्छ। आज उहाँहरूलाई मैले इङ्कित गराएर गीत गाएँ होइन। उहाँहरूले मलाई पानी पिलाउनु भएको कुरा गरेँ। पानी भन्न पनि दिनु भएन भने पानीलाई अनसन लागोस्। मेरा साना बहिनीहरू एकदमै कलाका अद्भुत क्षमता भएका मान्छे। आज वन्दना झन् एकदमै ठुलो काम हो र बाल कलाकारै हो। म आफूले त्यस्तै सम्झिन्छु। आज 4 जना नातिलाई जोरदार ताली दिउँ। मिलन टमट्टा, कमला घिमिरेको नेतृत्वमा आज नचाउनु भयो। कमलालाई जोरदार ताली भने। रविना बसेल र आयुषा उभिएको देख्दाखेरि साँच्चै छक्क परियो। वन्दना, यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो लाग्यो छ आज? एकदमै खुसी लागेको छ। इन्द्रेणी आउने सपना थियो, त्यो पुरा भएको छ। एकदमै खुसी। कतिमा पढ्नुहुन्छ? म 6मा पढ्छु।
यो कहाँ सिके हो गीत गाउनु? हजुरहरूको इन्ड्रेनी नै हेर्थेँ, हजुरहरूको कार्यक्रम एउटा नै छुटाउँथिनँ अनि सबै दादा दिदीहरूको दोहोरी हेर्दा हेर्दै सिकेको हो। अनि घर को हुनुहुन्छ? घर बहिनी मम्मी मात्रै छौँ। बाबा नि? बाबा विदेश हुनुहुन्छ। कुन देश? कोरिया। कोरियाको बाबालाई के भन्नुहुन्छ त्यहाँ? त्यहाँ हेरेर केही खबर पठाउनु छ? सम्झना चाहन्छु बाबालाई नि। एकल गीत पनि गाउनुहुन्छ? गाउँछु। अनि कविता, कथा, गजल, टुक्का के आउँछ? हजुर गजल नि लेख्छु, टुक्का नि लेख्छु, शायरी नि लेख्छु। ए गजल पनि आउँछ? हजुर। भन्नुहोस् त ल गजल। मैले आमाको बारेमा पनि लेखेको थिएँ, बाबाको बारेमा पनि लेखेँ, देशको बारेमा पनि लेखेको थिएँ। एउटा शायरी चाहिँ भन्छु है। ल। सम्मान गरौँ नेपाली भेषलाई, सम्मान गरौँ नेपाली भेषलाई। कृष्ण कडेल, रमेश परसाई, धुर्मु सुन्तली र रवि लामिछाने जस्ता व्यक्तिको खाँचो छ यो देशलाई। कृष्ण कडेल, रमेश परसाई, धुर्मु सुन्तली र रवि लामिछाने जस्ता व्यक्तिको खाँचो छ यो देशलाई। गाउँमै फलाएको अर्ग्यानिक खाना खाउँ, गाउँमै फलाएको अर्ग्यानिक खाना खाउँ। सबै मिली देशमै सङ्घर्ष गरौँ, विदेश नजाउँ। सबै मिली देशमै सङ्घर्ष गरौँ, विदेश नजाउँ। ल्याउँ अब यो देशमा शान्ति, ल्याउँ अब यो देशमा शान्ति। सबै मिली गरौँ कृषिको क्रान्ति, सबै मिली गरौँ कृषिको क्रान्ति। नफैलाउँ कहिल्यै नि विकृति, नफैलाउँ कहिल्यै नि विकृति। सबै मिली बचाउँ हाम्रो कला र संस्कृति, सबै मिली बचाउँ हाम्रो कला र संस्कृति। वाह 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 वाह। घाम लागे हुने हो घमाइलो, घाम लागे हुने हो घमाइलो। सबै मिली बनाऊ अब आफ्नै देश रमाइलो, सबै मिली बनाऊ अब आफ्नै देश रमाइलो। यहाँ आए बेला कृष्ण अङ्कललाई के भन्छु भन्ने लागेको थियो मनमा? मलाई साथ सपोर्ट दिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरले धेरै दुखी पीडित जनताहरूको सेवा गर्नुभएको छ, हामी जस्तो कोपिलालाई पनि फुलफुलाउने काम गर्नुभएको छ। त्यसका लागि हजुरलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। गीतमा नअटाएको कुरो छत्रसाईलाई के भन्न मन लाग्यो? मलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिठो दोहोरी गाइदिनु भयो। धेरै धेरै धन्यवाद छ। जति नै हेर्नुभयो मिलन टमट्टा, कमला घिमिरे, सब्बु बोगटी, आयुषा गौतम, रविना बसेल लगायत यी 5 जना नानीहरूलाई र यिनको कमान्डर सम्प्रिया खड्कालाई पनि धेरै धन्यवाद। आइएमई नेपाल, ग्लोबल आइएम बैंक, चन्द्रगिरी हिल्स, बोस्टन लोक सुशेरी समूह, इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वर र इन्द्राणी स्विट होटल नयाँ बानेश्वरको यो शीश महलको कक्षबाट आजको कार्यक्रम कस्तो लाग्यो? प्रत्येकले सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। विशेष गरी त इन्ड्रेनी हेरेर मन नपराउने सायद बिरलै हुनुहुन्छ होइन। आज विशेष हाम्रो वन्दना बहिनीको अथाह रहर थियो, हाम्रो कमला, आइसा, रविनालाई देखेर म पनि त्यस्तै गाउन चाहन्छु दादा भनेर एकदमै मलाई भन्नुहुन्थ्यो। धेरै भएको छैन, दसैँभन्दा अगाडि हो नानीसँग कनेक्सन भएको पनि। त्यस पछाडि मैले सिधै इन्द्रेनीमा ल्याएर त अब भएन होइन, इन्द्रेनी जस्तो विशाल कार्यक्रममा। त्यस पछाडि मैले आफैले चेक गरेँ होइन, गाउन कतिको सवाल जवाफ गर्न सक्छ भनेर। त्यस पछाडि उसले सवाल जवाफसँगै भाव सबै राम्रो मिलाएर गाउन सक्यो। त्यस पछाडि यति भयो त गाउन सक्छ भनेर हजुरलाई मैले यसो खबरबाट बोलाउनु भयो, नत्र भने खर्च मात्रै हुन्छ, गाह्रो छ भनेर। गाह्रो छ। कोही गाउन मन लाग्यो भने सबैले यस्तै मानसिंहले जस्तै हेरिदिनु होला, विचार गर्नु होला। अनि एकदम अब सक्ने अवस्था भयो भनेपछि आनन्द लाग्यो। सानो बहिनीहरूले पनि यस्तो चाहिँ मजाले साहित्यिक ओडहरू होइन घुसाएर यस्तो मिठो जवाफ दिनुभएको छ होइन। अब एकदम दोहोरीमा पोख्दा हाम्रो छत्रजीहरूलाई नै आछु पार्नु भएको छ होइन। एकदमै चाहिँ नि मनोरञ्जन पनि भएको छ होइन। यो अब धेरैले रुचाएको मन पराएको कार्यक्रम छ। यहाँ आउन पाउँदा एकदम मलाई खुसी पनि लागेको छ। म पनि एकदम लोक साङ्गीतिक क्षेत्र एकदम मन पराउने मान्छे होइन, माया गर्ने मान्छे। मलाई एकदम यहाँ आउन पाउँदा खुसी लागेको छ। धेरै धेरै धन्यवाद। यो नानीको कला कस्तो लाग्यो? पुरस्कार दिनले पुरस्कार दिनु होला, माया दिनले माया दिनु होला। धेरै धेरै धन्यवाद फेरि। तपाईँ ठुलो मान्छे हुनु होला। इंद्रे